हरि ओम शांताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकांतं कमलनयनं योगिभिर्ध्यानगम्यं वंदे विष्णुं भवभयहरं सर्वलोकैकनाथं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। भक्तवत्सल भगवान को जय। श्री सच्चिदानंद घन परमात्मा को जय। श्री कृष्णचंद्र भगवान को जय। सत्य सनातन धर्म को जय। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। जय श्री हरि। समादरणीय वंदनीय प्यारे प्यारे भक्त भागवतहरु, हजुर समक्ष हामीले यो कार्तिक महिनामा कार्तिक महात्म्य राखिरहेका छौँ। देश परदेश आफू जहाँ रहे तापनि श्रद्धापूर्वक विश्वासपूर्वक भक्तिपूर्वक हजुरहरूले कथा श्रवण गरेर आनन्द लिइराख्नु भएको छ। भगवानको कृपा अवश्य पनि मिल्ने नै छ। भनिएको छ महात्म्यमा भरे आउँछ, जुन यहाँ 17 अध्यायमा स्वयं भनिएको छ कि जसले एकाग्र चित्त भएर अरु केही उसले सक्दैन, भले ही तर कुनै पनि चिन्ता पीर व्यथा उसलाई परिरहेको छ भने पनि कार्तिक महात्म्यलाई मात्र उसले सुन्दछ भने अथवा पढ्दछ भने उसले मोक्ष गतिलाई प्राप्त गर्ने, स्वर्गलाई प्राप्त गर्ने र भगवानको कृपा आशीर्वाद मिल्दछ भनेर यहाँनिर बताइएको छ। श्रीणु याद एक चित्तेन अविघ्ने नापि युज्यते सुतेर विमुक्ता या नारी नरसापि पठेत सदा। कि एकाग्र चित्त भएर जसले महात्म्य मात्र सुन्दछन् भने उनीहरूको जीवनमा भइपरि आउने विघ्नहरू नाश हुँदै जान्छ र सन्ततिले ती व्यक्तिहरू युक्त हुन्छन्, यसरी यहाँ बताइएको छ। धन पुत्र आदिले पनि उनीहरू युक्त हुँदै जान्छन् भनेर बताइएको छ। 16 अध्यायदेखि उताको कथा आज हजुरहरू समक्षमा राखिनेछ। कति अध्याय भ्याइन्छ? 16, 17, 18 जति भ्याइन्छ त्यति नै हजुरहरू समक्षमा राखिनेछ। जलन्धर र भगवान हुनै शिवशङ्करको युद्ध भइरहेको छ। नारदजीले यो कथा पृथ्वी महाराजलाई श्रवण गराउँदै हुनुहुन्छ। भगवान श्री कृष्णले यही कथा आफ्नी पत्नी सत्यभामालाई श्रवण गराउँदै हुनुहुन्छ। यही कथा नैमिषारण्य क्षेत्रमा सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउँदै हुनुहुन्छ। यही कथा हजुरहरू समक्षमा हामीले यहाँ जस्तो छ पुस्तकमा जस्ताको तस्तै राखिरहेका छौँ। नारदजी अगाडि गएर भन्नुहुन्छ, विष्णु जालन्धरम गत्वा तद्दैत्य पुट भेदनम पाति व्रतस्य भंगाय वृंदाय सा करुण मतिम। भगवान विष्णुले अब जलन्धरको नगरमा जानुभयो। अरे अब जसरी भए पनि जलन्धरको त अन्त्य गर्नु छ। भगवान श्री हरि विष्णुले दुईटा रूप बनाउनु हो, हामीले यसरी बुझ्नु पर्दछ। एउटा रूपमा त जलन्धरको घरमा अलरेडी पहिलेदेखि नै जलन्धरको नगरमा आएर बस्नु भएको थियो, त अर्को रूपमा भगवान श्री हरि विष्णुले माता पार्वतीलाई दर्शन दिनु हो अनि भन्नुभएको थियो, हजुरहरूले कथा सुन्नु भएको थियो, जुन बाटो जलन्धरले अपनाएको छ त्यही बाटो म अपनाएर उसकी पत्नीको पतिव्रता धर्म नष्ट गरिदिन्छु, त्यस पछाडि मात्र जलन्धरको मृत्यु हुन्छ, नभए त उनकी पत्नीको त धर्मले गर्दा पतिको आयु लामो हुन्छ। अरे प्यारे भक्त भागवत,
यसरी बताइएको छ। पत्नीले गरेको धर्मले पतिको आयु लामो हुन्छ, त्यसैले सुख शान्ति सौभाग्य प्राप्ति समृद्धि प्राप्ति भनेर हामीले भन्ने गर्दछौँ। त आफूले गरेको धर्मले धर्म जब धर्म हुन्छ तब हामीलाई सुख मिल्दछ, यसरी बताइएको छ। अशान्तस्य कुतः सुखम्, शान्ति प्राप्त हुन्छ अरे धर्मले, अनि शान्ति प्राप्त भएपछि सुख प्राप्ति हुन्छ, यसरी भनिएको छ। त्यसैले यहाँ हजुरहरूले कथा सुन्दै हुनुहुन्छ, वृन्दा पतिव्रता थिइन् त उनको प्रतिव्रता भङ्ग नगरिकन त्यत्तिकै जलन्धरको मृत्यु हुँदैन थियो। त जलन्धरको मृत्युका लागि भगवान् श्री हरि विष्णु नै स्वयं जलन्धर भनेर वृन्दाको पतिव्रता धर्म नष्ट गर्नका लागि जानुभएको छ। वृन्दालाई कहीँ पनि सुख मिलेन र एउटा बगैँचामा अर्कोबाट अर्को बगैँचामा घुम्दै उनी हिँड्न लागिन्, शान्ति मिलेको छैन। कसलाई? वृन्दालाई। उपवनमा घुम्दै जाँदा उसले सिंहको समान आकृति भएका भयङ्कर दाँत तथा विकारल नेत्र भएका दुईवटा राक्षसहरूलाई देखिन रे, यहाँ यसरी बताइएको छ। तिनीहरूलाई देखेर ऊ व्याकुल भएर भाग्न थालिन्। समयमा आफ्नो शिष्यहरूले सहित एकजना मौन बसेका शान्त स्वरूप तपस्वीलाई ती वृन्दाले देखिछिन्। प्यारो भक्त भागवतहरू, तब ऊ डराएर आफ्ना दुवै हात ऋषिको घाँटीमा राखेर भन्न लागिछिन्, म हजुरको शरणमा परेकी छु, म हजुरको शरणमा परेकी छु, मेरो रक्षा गर्नुहोस्। मुनिले राक्षसहरूले खेदाएर डराए कि त्यो बालालाई देखेर हुङ्कार गरेरै ती दुवै राक्षसहरूलाई पछाडि भगाएर ती राक्षसहरूलाई हुङ्कारको डरले भयभीत भएर भएको देखेपछि भुइँमा दण्डवत प्रणाम गरेर वृन्दाले भन्न थालिछिन्। त्यो समयमा मुनिले हुङ्कार गर्ने बित्तिकै हेर्नुहोस् है, ऋषयो मन्त्र द्रष्टार भनिन्छ, मन्त्रको चाहिँ बल हुन्छ ऋषिहरूमा, त त्यो मन्त्रको उच्चारणद्वारा नै राक्षस ती भूत प्रेत पिसाजहरू भाग्दछन् अरे। त हुङ्कार गरिदिनु भएको थियो ऋषिले, त्यो राक्षसहरू भागे। त वृन्दाले दण्डवत गरिन् र भन्न थालिन् अरे वृन्दाले, हे कृपानिधि, म भयङ्कर भयबाट हजुरले रक्षा गर, मेरो भयङ्कर यो अवस्था थियो, मलाई विभिन्न समस्या परिरहेको छ हे प्रभु, र म पनि डराइरहेकी छु, मेरो यो भयबाट हजुरले रक्षा गर्नुभएको छ, त्यसैले म हजुरसँग केही भन्न चाहन्छु, कृपा गरेर सुन्नुहोस्। मेरो त आज हजुर भगवान नै भन्नुभएको छ, यी राक्षसहरूले मलाई खान्थे होला तर हजुरले मेरो रक्षा गर्नुभयो। हे प्रभु, मेरा पतिदेव जलन्धर श्री महादेवजीको युद्धमा युद्ध गर्न जानुभएको छ, उहाँ युद्धमा कस्तो हुनुहुन्छ हे सुव्रत, कृपा गरेर भनिदिनुहोस्। हजुर त जान्नेवाला हुनुहुन्छ नि, देख्नुहुन्छ भविष्य पनि। त उसको यस्तो वचन सुनेर मुनिले कृपा दृष्टिले माथि हेर्नुभएछ, ध्यान दिएर हेर्नुभयो। त्यसै समयमा दुईवटा बाँदर त्यहाँ आए, दुईवटा बाँदर त्यहाँ आएर प्रणाम गरे अरे, र प्रणाम गरेर मुनिको सन्मुख उभिए। त त्यसपछि ती दुवै बाँदर मुनिको भ्रुकुटीको सङ्केत पाएर आकाश मण्डलमा उडे अरे। मुनिले भ्रुकुटीको सङ्केत दिनुभयो, यहाँ नबस, तुरुन्त उडे, आधा क्षणमै फर्केर आए, भन्नुको मतलब खबर लिएर आए, मुनिलाई प्रणाम गरेर अगाडि उभिए। दुवै बाँदरको हातमा मृत जलन्धरको शिरसहित शरीरलाई देखे। ल हेर्नुहोस् यहाँ पनि के भइरहेको छ, यहाँ पनि एक प्रकारको छल भइरहेको छ। भक्तवत्सल भगवानको जय। अब यी मुनि को हुनुहुन्छ, वृन्दा कसको शरणमा परेकी छन्, यहाँ धेरै कुराहरू छन् प्यारो भक्त भागवतहरू। कथा सुन्दै गएपछि हजुरहरूले बुझ्नुहुनेछ। र यहाँ मुनिले के गर्नुभयो त भन्दाखेरि, बाँदर स्मरण गर्नुभयो, बाँदरको सृष्टि गर्नुभयो, आदेश दिनुभयो, बाँदर गए, गएर जालन्धरको मृत शिरलाई लिएर ती बाँदरहरू आए। भगवान् श्रीहरू विष्णुको यो लीला छ, यहाँ माया छ, तर वृन्दालाई त थाहा छैन। अब वृन्दाले आफ्नो पतिको त्यो शिरलाई काखमा राखेर बारम्बार रुन लागिन्, बिचारी रोएकी छन्, कराएकी छन्, छाता छाती पिटी पिटी। वृन्दाले भने, हे प्रभु, हजुर पहिले मधुरा लाभद्वारा मलाई प्रसन्न राख्नुहुन्थ्यो, राम्रा राम्रा बोलीहरू बोल्नुहुन्थ्यो, परन्तु आज हजुर म निरपराधिनी दासीसँग किन बोल्नुहुन्न हे प्रभु? अब साँच्चै मरेकै हुन् मेरा पति भन्ठानेर वृन्दाले
शिर जलंधर को शिर साक्षात यही हो भनेर आला विलाप गरेर रुन लागेकी छन्। हजुरले जुन विष्णु सहित सबै देवता गन्धर्वहरूलाई जित्नु भएको थियो के यो छलावा थियो? भगवान श्री हरि विष्णुलाई जित्नेले शंकरलाई जित्न सक्नु भएन? त्यस्तो तिनै लोकको विजेता हजुरलाई एउटा तपस्वी शिवले आज कसरी मार्न सक्नुहुन्छ? यस्तो प्रकारले विलाप गर्दिन ती वृन्दाले। वृन्दाले मुनिसँग भन्न थालिन्, हे कृपानिधि, हे मुनिवर, मेरा प्रिय पतिलाई जीवनदान दिनुहोस्, मेरा प्रिय पतिलाई जीवनदान दिनुहोस्। हे मुनि, मेरो यो मत छ कि हजुर नै मेरो पतिलाई बचाउन सक्नुहुन्छ। उसको यस्तो वचन सुनेर हाँस्दै मुनिले भन्नुभयो, यो तिम्रो पति महादेवको हातबाट युद्धमा मरेको हो, यसलाई बचाउनमा कोही पनि समर्थवान छैन। अरूबाट मर्या भए त ठिक हुन्थ्यो, तर साक्षात श्री महादेवको हातबाट मरेको व्यक्तिलाई बचाउनेवालालाई अनिष्ट हुन्छ र बचाउन सकिँदैन। त्यही पनि तिमीमाथि कृपा गरेर यसलाई जीवनदान दिन्छौ। यति भनेर ब्राह्मण अन्तर्धान हुनुभयो। यता जलन्धर जीवित भएर वृन्दालाई आलिङ्गन गरेर प्रेमपूर्वक उसको मुख चुम्बन गर्न थाल्यो। भक्तवत्सल भगवानको जय। यो सबै के भइरहेको छ? या माया सृष्टि भइरहेको छ। अब वृन्दालाई लाग्यो पक्कै पनि मेरा पति नै हुनुहुन्छ, तर भगवान् श्रीहरि विष्णु हुनुहुन्थ्यो, वृन्दालाई के थाहा? ल हेर्नुहोस् है, यसरी पहिले आफै के बन्नुभयो? एउटा ब्राह्मण ऋषि बन्नुभयो। त वृन्दालाई भगाउनका लागि राक्षसको निर्माण गर्नुभयो। त वृन्दा त्यो राक्षसदेखि डराइन्, हतार हतार मुनिको शरणमा आइन्। स्वयं श्रीहरि विष्णु नै हुनुहुन्छ, भगवान श्रीहरि विष्णुले नै तिनीहरूलाई चाहिँ हुङ्कारको भरमा भगाउनु भयो, अथवा आफैमै समेट दिनुभयो, अथवा त्यसलाई धपाइदिनु भयो। त्यस पछाडि यहाँ सबै लीला माया चलिरहेको छ, वृन्दालाई त थाहा छैन बिचारी। अब वृन्दा पनि पक्कै पनि मेरा पतिदेव बाँच्नु भयो यो सम्झेकी छन्। पतिलाई जीवित देखेर अत्यन्त प्रसन्न हुँदै त्यसै वनमा जलन्धरको साथमा बहुत दिन धेरै दिन अब विहार गर्न थालिन्। भक्तवत्सल भगवानको जय। तर जो सच्चा जलन्धर छन् उता युद्ध गरिरहेका छन्, यता मायावी जलन्धर भगवान श्री हरि विष्णु हुनुहुन्छ, उहाँसँग वृन्दाले रमण गर्न थालिन्। एकपल्ट सहवासको अन्तमा उसलाई विष्णुको रूपमा देखिछिन्। कसले? वृन्दाले। झसङ्ग होइन, विष्णुको रूप आफ्ना पति थाहा पाइन्। श्रीहरि विष्णु पो हुनुहुँदो रहेछ, आजसम्म मैले त आफ्नो पति भनेर उहाँसँग रमण गरे। क्रोधित भइन् वृन्दा। वृन्दाले भन्न थालिन्, हे हरि, अर्काकी स्त्रीसँग रमण गर्ने भएका हजुरलाई धिक्कार छ, हजुरलाई स्त्रीहरूले अब पुज्नेवाला छैन। धिकत्वदियं हरे शीलं परदारा विगामिनः ज्ञातोऽसि त्वं मया सम्यं मायि प्रत्यक्षतापसः। अब हजुरलाई को स्त्रीहरूले पूजा गर्लान्? सच्चा पतिव्रता स्त्रीहरूले त हजुरलाई पूजा गर्नेवाला छैनन्। अब तपाईँले छल गर्नुभयो माथि, जो हजुरले मायाद्वारा मलाई आफ्ना दुईवटा द्वारपाल देखाउनु भएको थियो, तिनी दुवै राक्षस भएर हजुरकी स्त्रीको हरण गर्नेछन् भनेर श्राप दिनुभयो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, नारीहरूले तपाईँलाई पूरा गर्नेवाला छैनन्, यदि गरे भने पनि उनीहरूलाई नै। अब यहाँ विभिन्न कुराहरू छन् प्यारो भक्त भागवतहरू, र ती द्वारपाल तपाईँले देखाउनु भयो नि आफ्नो मायाद्वारा पहिले, जसले बाँदरको रूपलाई धारण गरे लिएर आए, जलन्धर यही हो भनेर देखाउनु भयो। त ती दुवै तपाईँका राक्षसहरू हुने, तपाईँलाई दुःख दिने राक्षसहरू भएर तपाईँको स्त्रीलाई हरण गर्ने हुनेछन् भनेर श्राप दिन। ल हेर्नुहोस् है, प्यारो भक्तवागत, र स्वयं हजुरले पनि पत्नीको दुःखले दुखी भएर वनमा बाँदरहरूको सहायता लिनुहुनेछ। आज आफ्नो द्वारपालहरूलाई बाँदर बनाएर तपाईँले मेरो पति यही हो भनेर शिर लिएर आउन लगाउनु भयो, माया रचना गरेर। त
तिनै बानरहरुलाई तपाईले उपहास बनाउनु भएको छ, तिनै बानरहरुबाट त्यस्तै प्रकारका बानरहरुबाट तपाईलाई सहयोग लिनु पर्ने छ, श्राप दिए र स्त्रीहरुबाट तपाई पूजित हुनु हुने छैन, श्राप दिए। तर उक्त भागवत अरु समस्त संसारको स्वामी भएर पनि हजुर स्त्रीको वियोगमा बनबन घुम्नु हुने छ, स्त्रीहरुले धिकार्दै छन् तपाईलाई। अरु यो जो जो शिष्य बन्या छन् यो मृग हुने छ, तपाईले आफ्नो ऋषि भनेर अरु शिष्यहरु पनि निर्माण गर्नुभयो, यिनीहरू मृग हुनेछ। यसरी वृन्दाले श्राप दिन र भगवान श्री राम भनेर आउनु भएको थियो र बानरको सहायता लिनु परेको थियो र यहाँ जसलाई श्राप दिनुभएको थियो त्यही रावण बनेको थियो, त्यही द्वारपाल, त भगवान श्री रामकी पत्नी सीतालाई हरण गरेर लगेको थियो, यस्तो प्रकारको कथा छ। भगवान श्री राम किन भनेर आउनुभयो अनि भगवती सीताको अपहरण किन हुन पर्यो, यो त पहिल्यै यसरी श्राप परिसकेको छ नि, कथा त यस्तो प्रकारको छ। तर भागवत त्यसैले वृन्दाले दिएको श्राप सबै भगवान श्री हरि विष्णुलाई लागेको छ, यसरी बताइएको छ प्यारो भक्त भागवत। यस्तो भनेर वृन्दाले उसमा आसक्त चित्त भएका भगवान श्री हरि विष्णुलाई श्राप दिन र भगवान श्री हरि विष्णुले बार बार रोक्न खोज्दै हुनुहुन्थ्यो, रोक्न खोज्दै हुनुहुन्थ्यो, रोक्न खोज्दा खोज्दै पनि यी वृन्दा अग्निमा प्रवेश गरिन्। भक्तवत्सल भगवान को जय। तब विष्णु भगवान बारम्बार वृन्दाको नै स्मरण गर्दै उसको चिताको भस्म र धुलोलाई शरीरमा लगाउनु भयो अरे भगवान श्री हरि विष्णुले, यसरी बताइएको छ। भगवान श्री हरि विष्णु अत्यन्त व्याकुल हुनुभयो, मेरो कारणले गर्दा एउटी नारी को पतिव्रता धर्म नष्ट भयो, त्यसमा पनि उनले देह त्याग गरिन्, अब यो अपराध त मलाई लाग्छ। त्यसै कारणले गर्दा यहाँ अब भगवान श्री हरि विष्णुले के गर्नुभएछ त भन्दा वृन्दा डरिन अग्निमा, डरिसकेपछि जसरी भगवान शङ्करले चिताको भस्म धारण गर्नुहुन्छ भनेर भन्छौँ नि हामी, त्यस्तै प्रकारले भगवान श्री हरि विष्णुले पनि वृन्दाको त्यो चिताको भस्म, वृन्दाको शरीर जलिसकेपछि भस्म भइसकेपछि त्यो रज त्यो धुलोलाई आफ्नो शरीरमा लगाउनु भएछ। ल हेर्नुहोस्, लगाएर त्यही व्याकुल भएर बस्नुभयो। देवता सिद्ध मुनिहरूले बहुत सम्झाए, त्यो समयमा उहाँलाई अलिकति पनि शान्ति मिलेन। भगवान श्री हरि विष्णुलाई आफूले गरेको गल्तीको महसुस भयो, यता के भइरहेको छ, यता युद्ध भइरहेको छ। ततो जलन्धरो दृष्ट्वा रुद्रमत ति, अब यहाँ बताइयो सत्यारो भागवतहरू, रुद्र मत विक्रमम के भनियो त भन्दाखेरि यता युद्ध भूमिमा जलन्धरले शिवजीको अद्भुत पराक्रमलाई देख्यो। अब अघिसम्म त बराबर युद्ध भइरहेको थियो, अब त यता पत्नीको प्रतिवता धर्म पनि नष्ट भइसक्यो प्यारोक्त भागवतहरू। अब वृन्दाले श्राप दिएकी थिइन् नि, हजुरहरूलाई थाहा छ नि, झार हुन परियोस्, रुख हुन परियोस्, ढुङ्गा हुन परियोस्, यस्ता प्रकारका श्रापहरू दिएकी थिइन्। त्यो सबै भगवान श्री हरि विष्णु हुनुभएको छ, हजुरहरूले थाहा पाउनु भएको छ, बुझ्नु भएको छ। तुलसी भगवान श्री हरि विष्णु नै वृन्दाको श्रापले हुनुभयो, अनि त्यहाँबाट चाहिँ शालिग्राम हुनुभयो। यी कथाहरू छन् हजुरहरूलाई, अब यतापट्टि लाँदा धेरै लामो हुन्छ, त्यसैले हजुरहरूले यहाँ जस्तो छ कथा त्यही मात्रै श्रवण गर्नुहोला। भक्तवत्सल भगवानको जय। अनि पिपल पनि भगवान श्री हरि विष्णु हुनुभयो, रुख हुनु परोस् भनेको ठाउँमा, यी कुराहरू छन्। अब हजुरहरूले स्वस्तानी कथामा विस्तृत रूपमा यी चाहिँ कथाहरू सुन्न पाउनुहुन्छ, पछि हजुरहरूले सुनिहाल्नुहुन्छ। अब यहाँ के भयो त भन्दा जलन्धर अत्यन्त कमजोर भएको छ, भगवान श्री शङ्करको पराक्रमलाई अब जलन्धरले देखेको छ। मायावी पार्वतीको निर्माण गर्यो अरे, अब कसले, जलन्धरले पनि के गरेछ, मायावी पार्वतीको निर्माण गर्यो, रथमा बाँधिए कि रुँदी रुँदै गरे कि अरू निशुम्ब आदि दैत्यहरूबाट सताइए कि पार्वतीलाई शिवजीले देख्नु भयो अरे, यो मायाको निर्माण कसले गर्यो, जलन्धरले। पार्वतीलाई यो अवस्थामा देखेर शङ्करजी स्वयं पनि व्याकुल चित्तको हुनुभयो र आफ्नो पराक्रमलाई भुलेर केही क्षण चुपचाप मुख तल गरेर चित्रको समान उभिनु भयो अरे। तब सम्म जलन्धरले छातीसम्म तानेर शीघ्रतापूर्वक शिवजीको शिर छाती र पेटमा तीनवटा बाण प्रहार गर्यो। त्यति बेला भगवान विष्णुले सम्झाएपछि
महादेव जीलाई मायाको ज्ञान भयो अरे प्यारा भक्त रागवतहरु भगवान श्री हरि विष्णु पनि आउनु भएछ त्यो समयमा महादेव जी तपाईं के गर्दै हुनुहुन्छ उता मैले आफ्नो काम तमाम गरेर आइसके तपाईं त यहाँ मायामा भुलिराख्नु भएको छ यो बाँधिएकी पार्वती होइन नि यसले माया निर्माण गरेको भगवानलाई ज्ञान भयो तब भगवान शिवजीले थाहा पाउनुभयो उता वृन्दाको पतिव्रता धर्म नष्ट भइसकेको छ शिवजीले अग्निपुञ्जको जस्तै भयंकर रूप धारण गर्नुभएछ रुद्रको यस्तो भयंकर रूप देखेर असुर दैत्यहरू उहाँको अगाडि उभिन समर्थ भएनन् दशैं दिशातिर भाग्न थाले तब भगवान शिवजीले सुम्ब र निसुम्बलाई श्राप दिनुभयो आज मेरो युद्धबाट भागेका छौ त्यसैले गौरीजीद्वारा तिमीहरू दुवैको वध हुनेछ भनेर सुम्ब र निसुम्बलाई श्राप दिनुभएछ गौरीलाई तिमीहरूले सतायौ नि होइन डर देखायौ र आज अहिले मेरो क्रोधले गर्दा तिमीहरू भाग्यौ अहिले त भागन पछि गौरीबाट तिमीहरू सुम्ब र निसुम्बको वध हुनेछ भनेर भगवानले श्राप दिनुभएको थियो त्यसैले भगवती दुर्गाले सुम्ब र निसुम्बको वध गर्नुभएको छ भक्तवत्सल भगवानको जय महिषासुर सुम्ब निसुम्ब आदिको वधको कथा प्रसङ्ग हजुरहरूले अस्ति सुन्नुभयो नि हामीले कथा राखेका थियौँ नवरथाको समयमा देवी कथा नि हो यहाँ आएको थियो हामीले कथा सुन्दै गरियो भने सबै ज्ञान प्राप्त गर्छौँ प्यार भक्त भागवत यसरी बुझ्नुपर्दछ फेरि जलन्धरले वेदपूर्वक तीखा बाणहरूको वर्षा गर्यो त्यसले गर्दा सारा पृथ्वी अन्धकारमय भयो शिवजीले त्यसका बाणहरूलाई काट्दै हुनुहुन्थ्यो त्यसै बेला जलन्धरले परिगाले भगवान शङ्करजीको वाहनलाई प्रहार गर्यो अरे त्यस आघातले वृषभ रणभूमिमा रणभूमिबाट भागे वृषभ भागे शिवजीले जबरजस्ती खिच्दा पनि रणभूमिमा अडिन सकेनन् वृषभ यसरी बताइएको छ तब शिवजीले अत्यन्त क्रोधित भएर अति रुद्र रूप धारण गरेर बेगले सूर्यको समान तेजस्वी सुदर्शनलाई छोड्नु भयो अरे प्यारा भक्त भागवत त सुदर्शन चक्रको निर्माण भएको थियो नि सबैको अंशबाट एउटा चक्रको निर्माण भएको थियो प्यारा भक्त भागवतहरू जसलाई सुदर्शन चक्रै भनेर भनिन्छ भनेर यहाँनिर बताइएको छ त त्यस चक्रले आकाश मण्डललाई जलाउँदै जलाउँदै वेगपूर्वक पृथ्वीमा आएर जलन्धरको विशाल नेत्रवाला शिवलाई शरीरबाट अलग गरिदियो भक्तवत्सल भगवानको जय त्यसपछि त्यसको शरीर शब्द गर्दै रथबाट भुइँमा झर्यो रननन गरेर शब्द गर्दै भुइँमा दयामसँग झर्यो अरू जलन्धरको तेज निक्लेर शिवजीका शिवजीमा विलिन भयो भक्तवत्सल भगवानको जय शिवजी त शिवजीकै अंशबाट जलन्धर बनेको थियो त जलन्धरको तेज आएर भगवान शिवजीमा मिल्यो वृन्दाबाट निक्लिएको तेज पनि पार्वतीमा विलिन भयो वृन्दाको हुनुहुन्थ्यो साक्षात पार्वतीकै रूप हुनुहुन्थ्यो भनेर यसरी बताइएको छ त वृन्दाको वृन्दाबाट निक्लिएको तेज पनि आएर पार्वतीमा विलिन भयो हामीले यसरी बुझ्नु पर्यो यो सबै देखेर ब्रह्मादि देवता आनन्दित भए अरे अचम्मित पनि भए आनन्दित देवताहरूले शिरले शिवजीलाई प्रणाम गरे वन्दना गरे भगवानको कार्यलाई भने देवताहरूले हे महादेव हजुरले शत्रुको भयबाट हाम्रो रक्षा गर्नुभयो महादेव त्वया देवा रक्षिता शत्रु जात भयात सबै देवताहरूले स्तुतिगान गरे हे प्रभु यहाँ त अरू नै केही भएको छ त्यसको लागि हामी के गरौँ अब यसरी भने अरे यहाँ त अरू नै केही भइरहेको छ वृन्दाको सौन्दर्यमा मुग्ध भएर विष्णुले उसको चिता भस्ममा बस्नु भएको छ एक रूपले उहाँ बसिराख्नु भएको छ भगवान श्री हरि विष्णु यहाँ त अर्कै रूप घटना घटिरहेको छ नि अब के गर्नुहुन्छ हजुर हजुरले जलन्धरको त वध गर्नुभयो तर भगवान श्री हरि विष्णु अब मुग्ध भइराख्नु भएको छ वृन्दाको त्यो चितारूपी भस्ममा बसिराख्नु भएको छ लगाउनु भएको छ शरीरभरि यहाँ त अर्कै घटना घटिसक्यो प्रभु रुद्रले भन्नुभएछ त्यस पछाडि गच्छ ध्वम शरणम देवा विष्णुर मोहापनुत्तये शरण्याम मोहिनी मायाम सावह कार्यम करिष्यति रुद्र भगवानले भन्नुभयो हे देवताहरू हो भगवान श्री हरि विष्णुको मोह हटाउनका लागि शरण्याम मोहिनी नामकी मायाको शरणमा जाओ उसले तिमीहरूको कार्य सिद्ध गरिदिने छिन् यदि भनेर शिवजी भूतगणसहित अन्तर्धान हुनुभयो अरे तब देवगणले भक्तहरूमाथि दया गर्ने वाली मूल प्रकृतिलाई प्रसन्न गर्नको लागि प्रार्थना गर्न थाले देवताहरूले भने
यदुत भवः सत्वरजस तमो गुणः सर्गस्थिति ध्वंस निदान कारिणः। जसबाट उत्पन्न भएका सत्व रज र तमो गुणहरू संसारको उत्पत्ति पालन नाशको आदि कारण भएका छन्। अरु जसको इच्छाले संसारको उत्पत्ति र नाश हुने गर्दछ यस्तै मूल प्रकृतिलाई हामी सबै प्रणाम गर्दछौँ। हे देवी हाम्रो रक्षा गर्नुहोस्। जसको 23 भेदले प्रसिद्ध छ सम्पूर्ण संसारमा विद्यमान रहेर जसको परा नामले प्रसिद्धि छ अरु जसको रूप र कर्मलाई ब्रह्मा विष्णु महेशहरूले पनि जान्न सक्नुहुन्न यस्तो मूल प्रकृतिलाई हामी प्रणाम गर्दछौँ। जसको आराधना गर्नाले प्राणीहरूले दरिद्रता भय मोह यस्तै प्रकारले निरादर पाउँदैनन् यस्तै भक्तवत्सला मूल प्रकृतिलाई हामी प्रणाम गर्दछौँ। यसरी देवताहरूले मूल प्रकृतिको के गरे स्तुति गरे। नारदजी भन्नुहुन्छ जसले यो स्तोत्र एकाग्रचित्त भएर तिनै काल पाठ गर्दछन् भने उनीहरूलाई कहिले दुःख दरिद्रता मोहले छुन सक्दैन। नारदजीले यसरी भन्नुहुन्छ स्तोत्रमे तत त्रिसन्ध्यम यः पठे देकाग्र मानस। तर एकाग्र चित्तले पाठ गर्नु पर्यो कि श्रवण गर्न पर्यो। यस्तो प्रकारले स्तुति गरे देवताहरूले। आकाशमण्डलमा आफ्नो ज्वालाले सबै दिशालाई दिव्यमान गर्नेवाला एउटा तेज मण्डल देखे स्तुति गर्दा गर्दै त्यसै ज्वालाको मध्यबाट आकाशमा विचरण गर्ने भए कि बाणीलाई सुने अरे कसले उनी देवताहरूले तेज निक्ल्यो त्यो तेजको बिचबाट बाणी आवाज आयो। शक्तिले भनिन् अरे मनै विविध गुणहरूले युक्त भएर तीन रूपमा लक्ष्मी सरस्वती पार्वती बनेर रहन्छु। गौरी लक्ष्मी सरस्वतीमा यी तीनै गुण सत्व रज र तम विद्यमान छन्। हजुरहरू त्यहाँ जानुहोस् उनीहरूले हजुरहरूको कार्यलाई सिद्ध गर्ने छन्। कसले गर्नेछन् उनी लक्ष्मी सरस्वती र पार्वतीले सिद्ध गर्नेछन्। अब त्यो पुञ्जबाट त्यस्तो प्रकारको आवाज आयो। आश्चर्य तथा विस्मित नेत्र भएका देवगणलाई यस्तो वाणी सुनाएर देवी लुप्त भइन् त्यो तेज लुप्त भयो। आकाशवाणीको कथा अनुसार सबै देवताले गएर भक्तिपूर्वक गौरी लक्ष्मी र सरस्वतीलाई प्रणाम गरे। अब उनीहरूको शरणमा परे। शक्तिले भनेको कुरा उनीहरूले भने अरे सबै गौरी सरस्वती र पार्वती कहाँ गएर त्यो शक्ति तेज पुञ्जबाट जो आवाज निक्लिएको थियो त्यो सबै सुनाए उनीहरूले। भक्तवत्सला ती तिनैवटी देवीहरूले प्रणाम गर्दै गरेका देवताहरूलाई बीज दिएर भने देवीहरूले भने अरे यी बीजलाई जहाँ विष्णु हुनुहुन्छ त्यहीँ छाडिदिनु हजुरहरूको कार्य सिद्ध हुनेछ। तब प्रसन्न देवतागण र सिद्धगणहरूले ती बीजहरूलाई लिएर जहाँ वृन्दाले युक्त सौख्य सम्पत्तिले विहीन विष्णु भगवान हुनुहुन्थ्यो त्यहाँ गएर छिटिदिएर त्यो बीज त्यहाँ छर्किदिए बिउ दिनु। त यो मैले सत्यवाक्यको महात्म्य सुनाएको हुँ भनेर यहाँ भन्नुहुन्छ नारदजी। यसलाई जो कोहीले पनि पढ्दछ यो महात्म्यलाई भने त्यसलाई स्वर्गलोक प्राप्त हुन्छ। अब त्यो बीज त छर्किदिए देवताहरूले गएर त्यो डढेको चाहिँ खरानीमा त्यो चिता भस्ममा त्यहाँबाट के हुन्छ त्यो त अगाडि कथा आउनेवाला छ। जो एकाग्र चित्त भएर यो कथालाई सुन्दछ भने उनीहरूलाई कुनै पनि प्रकारको विघ्नहरू पर्दैन। पुत्र धन सन्तान आदिले ती व्यक्तिहरू युक्त हुन्छन् भनेर यहाँनिर नारदजीले सुनाउँदै हुनुहुन्छ। प्याराभक्त भागवतहरू श्रृणुया देख चित्ते न अभिघ्ने नापि युज्यते। मैले अगाडि पनि सुरुमा भनेको थिएँ कि यो महात्म्यको धेरै ठुलो महत्त्व रहेको छ। नारदजीले अगाडि गएर भन्नुहुन्छ हे राजन उहाँ रोपेको बीजहरूबाट के उत्पत्ति भए त के उम्रिए त। अब यहाँ आउँदैछ प्याराभक्त भागवतहरू। त्यही बीजबाट अमला उम्रियो अरे मालती तुलसी यी तीन वनस्पतिहरू उत्पन्न भए। भक्तवत्सल भगवानको जय। धात्री छ मालती चैव तुलसी छ नृपोत्तम यसरी बताइएको छ र स्वयं भगवान श्री हरि विष्णुकै रूप हो यसरी बताइएको छ। तुलसी अमला मालती सरस्वतीले दिएको बीजबाट रजोगुणवाला अमला लक्ष्मीले दिएको बीजबाट सत्व गुणी मालती गौरीको बीजबाट तमोगुणी तुलसी उत्पन्न भए। भक्तवत्सल भगवानको जय। त्यसैले तुलसी कुनै अलिकति सेतो सेतो अथवा कुनै चाहिँ कालो कालो प्रकारको देखिन्छन् नि तुलसीको पत्ता यहाँ यसरी बताइएको छ। गौरीको बीजबाट तमोगुणी तुलसी उत्पन्न भइन् भन्नुहुन्छ। यहाँ स्त्री रूप धारण गरेका ती तिनैवटा वनस्पतिलाई देखेर
वृन्दा को रूप में मोहित भएका विष्णु भगवान ने तिनीहरूलाई वृन्दा नै समझेर भ्रम बाट उठ्नु भयो लाग्नुस् है। त्यसैले भगवान श्री हरि विष्णु र तुलसी को विवाह गराउँछौं नि हामीले, अब वृन्दा नै हुन् यी उम्रेकिया चाहिँ यी बिरुवाहरू भनेर भ्रम बाट उठ्नु भयो। अरे अब केही कामाशक्त चित्तले भगवान विष्णुले प्रेमसँग उनीहरूलाई हेर्दा तुलसी र अमलाले पनि अनुरागले विष्णु भगवानलाई हेरे हेरे त्यो समयमा। तर जुन बीज लक्ष्मीजीले ईर्ष्याले युक्त भएर दिनुभएको थियो त्यस बीजबाट ईर्ष्या गर्नेवाली मालतीको जन्म भयो। भक्तवत्सल भगवानको जय। ईर्ष्याले भगवानलाई हेरिन्, विष्णुसँग ईर्ष्या गर्ने भएकी हुनाले मालती बर्बरी नामले प्रसिद्ध भइन् अरे त्यहाँबाट उत्पन्न भएर। अरू धात्री र तुलसी विष्णुमा अनुराग राख्नाले उनको प्रीतिको भाजन भए यसरी बताइएको छ। भन्नुको मतलब प्रीतिपूर्वक जसले हेरे ती बिरुवाहरूमध्येमा ती भगवान् श्री हरि विष्णुका लागि अत्यन्त प्यारा भए। त्यसैले त तुलसीको हामीले चाहिँ के गर्दछौँ पूजा गर्दछौँ यसरी बताइएको छ। प्यारा भक्त आगतहरू हेर्नुहोस् है, भगवान विष्णु त्यो दुःखलाई बिर्सेर अब धात्री र तुलसीको साथमा प्रसन्न भएर सबै देवताहरूबाट नमस्कृत हुँदै आफ्नो वैकुण्ठतर्फ लाग्नुभयो। भक्तवत्सल भगवानको जय। यसै कारणले कार्तिक मासको उद्यापनमा तुलसीको मूलमा विष्णु भगवानको पूजा गरिन्छ। कारण के रहेछ त यहाँ बताइएको छ। त्यसैले तुलसीको मूल प्रदेश भगवान विष्णुलाई प्रसन्न गर्नेवाला हुन्छ। तुलसीको वन जसको घरमा छ त्यो घर तीर्थ समान हुन्छ। त्यहाँ यमदूतहरू कहिले आउँदैनन्, सबै पापलाई नाश गर्नेवाला हुन्छ, अभिष्ट फललाई दिनेवाला हुन्छ यसरी बताइएको छ। र जसको घरमा तुलसी रोपिएको छ त्यो घरमा यमराजहरूको चाहिँ आगमन हुँदैन। भगवती नर्मदाको दर्शन, गङ्गा स्नान, तुलसी वनको सेवन तिनैवटा बराबर पुण्यलाई दिनेवाला रहेका छन्। तुलसी वृक्ष लगाउने, पालन गर्ने, जल सेचन गर्नाले, दर्शन गर्नाले तुलसीलाई छुँदा कायिक वाचिक मानसिक सम्पूर्ण पापहरू डढेर नष्ट हुन्छन् अरे यसरी बताइयो। जो प्राणीहरू तुलसीको दल मञ्जरीले विष्णु र शिवजीको पूजा गर्दछन् तिनीहरू फेरि गर्भमा जाँदैन, निसन्देह मुक्त हुन्छन्। अब भगवान् शिवजीलाई तुलसी चढाउनै हुँदैन भनेर कतिले भन्छन्, तर यहाँ चाहिँ सप्रमाण छ प्यारो भक्त आगतहरू। न गर्भ न स गर्भगृहम याति मुक्ति भागिन संशय, तुलसी मञ्जरी वीर्यः कुर्यात् हरिहरार्थम्। हरिहर, हरि भनेका भगवान् श्री हरि, हर भनेका भगवान् शङ्कर, उनीहरूलाई पूजा गर्नुपर्दछ। भन्नुको मतलब शङ्कर र चाहिँ श्रीहरिलाई नै तुलसी अर्पण गर्न सकिन्छ भन्ने कुरा आयो यहाँ। तुलसी दलमा पुष्करादि समस्त तीर्थ, गङ्गादि सम्पूर्ण नदीहरू हुन्छन्। अरू विष्णु आदि सबै देवताहरूले निवास गर्दछन्। तुलसीको मृत्तिका लेपन गरेर जो प्राणी शरीर छोड्दछ त्यो सयौँ पापयुक्त भएको भए तापनि उसलाई यमराजले हेर्नसम्म पनि सक्दैनन्। विष्णुको सायुज्य मुक्तिलाई उसले प्राप्त गर्दछ। जुन व्यक्तिले तुलसी काष्ठको चन्दन लेपन गर्दछ, तुलसीको काठ घोटेर चन्दन बनाएर लगाउँदछ, त्यसले गरेको पाप छ भने पनि उसको पाप सबै नाश हुन्छ। जहाँ जहाँ तुलसी वनको छाया हुन्छ त्यहाँ पितृहरूको श्राद्ध गर्नाले पितृहरू मोक्ष हुन्छन्। उनीहरूका लागि दिएको त्यहाँको दान सर्वथा अक्षय हुन्छ। जो अमलाको छायामा पिण्डदान गर्छन् अमलाको फेदमा त्यसका पितृहरू नरकमा जाँदैनन् यसरी बताइएको छ। शिर, हात, मुख र शरीरमा जो व्यक्ति अमलाको फललाई धारण गर्दछ उसलाई विष्णुको स्वरूप नै सम्झनु पर्दछ। अमला तुलसी द्वारकाको मृत्तिकाको माटो सर्वथा लगाउने व्यक्तिहरूको जीवन मुक्ति हुन्छ अरे। जो व्यक्ति स्नान गर्दछ अमलाले अथवा तुलसीको फेदको माटोले उसलाई गङ्गा स्नानको फल मिल्दछ। अमलाको पत्ता र फलको फलले भगवान्को पूजा गर्ने व्यक्तिहरूले पनि भगवान्लाई प्राप्त गर्दछन्। यस्तो प्रकारको कुरा यहाँ रहेको छ। जसलाई सुवर्ण मणि अरू मोतीहरूले पूजन गरेको फल प्राप्ति हुन्छ अरे अमलाले भगवान् श्री हरि विष्णुलाई पूजा गर्दा। कार्तिक मासमा सबै तीर्थ, ऋषि, देवता सबै यज्ञहरू सूर्य तुला राशिमा हुन्छन्। त त्यस समयमा चाहिँ यी सम्पूर्ण देवताहरू तुलसीमा चाहिँ आएर बस्दछन् अथवा अमलामा आएर बस्दछन्। त्यसैले कार्तिकमा अमलाको पत्ता चुड्नु हुँदैन यसरी बताइएको छ। कार्तिक मासमा अमलाको छायामा बसेर भोजन गर्नुपर्दछ यसरी बताइयो। त उनीहरूको सम्पूर्ण पापहरू नाश भएर जान्छ। अब भारतजीले यी कथाहरू श्रवण गराउँदै हुनुहुन्छ पृथ्वी महाराजजीलाई। तुलसीको महिमा के रहेको थियो, तुलसीको उत्पत्ति कसरी भयो र तुलसीको महिमा के रहेको छ यो सबै श्रवण गराउनु भयो। अगाडि गएर पृथ्वी महाराजजीले प्रश्न गर्नुभयो। सेती हासमिदं ब्रह्मन् माहात्म्यं कथितं मम,
अत्यास्तर्यकरं सम्यक तुलस्यास तत्श्रुतं मया। प्रश्न गर्नुभयो, हजुरले जो तुलसीको विचित्र इतिहास वर्णन गर्नुभयो, पुण्यप्रद महात्म्य भन्नुभयो, त्यो मैले भलिभाति सुने। तैपनि कार्तिक मासको व्रत गर्ने वाला व्यक्तिहरूलाई मिल्ने वाला महत्तम फलको हजुरले वर्णन गर्नुभयो, फेरि पनि मलाई महात्म्य राम्ररी भन्नुहोस् त एउटा। यो कार्तिक व्रत कसले गर्यो अनि उसले कसले कस्तो गति प्राप्त गर्यो त? ल, कार्तिक यो महिनाको महिमा त रहेछ, कार्तिक महात्म्य श्रवण गर्नु अत्यन्त राम्रो हो, हजुरले सुनाउनु भयो, तर यो कार्तिक मासको व्रत कसले बसेको थियो र उसले कस्तो गतिलाई प्राप्त गर्यो, त्यो इतिहास, त्यो कथा श्रवण गराउनुहोस्, जुन कथा श्रवणले सम्पूर्ण सुन्नेवालाको पाप नाश होस् र उनीहरूलाई सुख र आनन्द प्राप्ति होस्। पृथु महाराजले प्रश्न गर्नुभयो, नारदजीले अगाडि गएर भन्नुहुन्छ, आसित सह्याद्रि विषय करवीर पुरे पुरा ब्राह्मणो धर्मवित कश्चित धर्म दत्ते विस्तृतः। नारदजी भन्नुहुन्छ, पुरानो समयमा सह्य पर्वतको नजिकै करवीरपुरमा एकजना धर्मज्ञ धर्मदत्त नाम गरेका एकदम विद्वान ब्राह्मणले निवास गर्नुहुन्थ्यो। भन्नुको मतलब, करवीरपुरमा धर्मज्ञ धर्म जान्नेवाला, ज्ञ भनेको के, जान्नेवाला धर्मदत्त नाम गरेका ब्राह्मण हुनुहुँदो रहेछ। विष्णु व्रतकरः सम्यग् विष्णु पूजारतः सदा। यहाँ भन्नुहुन्छ, उनै ब्राह्मणले भगवान् श्रीहरि विष्णुको आराधना गर्थे, पूजा गर्थे, तल्लीन रहन्थे भगवान् श्रीहरि विष्णुको पूजामा, अनि द्वादशाक्षर मन्त्रको जाप गर्थे। के हो त द्वादशाक्षर मन्त्रको चाहिँ महिमा? अब यहाँ हजुरहरूले सुन्दै हुनुहुन्छ प्यारभक्त भागवतहरू, द्वादशाक्षर मन्त्र भनेको ओम नमो भगवते वासुदेवाय यति हो, ओम नमो भगवते वासुदेवाय, शुद्ध मन्त्र भनेको यो हो। ती ब्राह्मणले जहिले पनि यो मन्त्र जप्थे, अतिथिको सत्कार गर्थे। के भयो त भन्दा, कुनै समयमा ती ब्राह्मण कार्तिक मासमा विष्णु भगवानको जागरणको निमित्त एक पहर शेष रहँदाखेरिको समयमा विष्णु भगवानको मन्दिरमा गएछन्। एक पहर शेष थियो, विष्णु भगवानको पूजन सामग्री लिएर पूजा गर्न जाँदै थिए प्यारभक्त भागवतहरू। त्यसै समयमा एउटी भयङ्कर राक्षसीलाई आफूतिर आउँदै गरेको ती ब्राह्मणले देख्नुभयो, जसको टेढो मुख थियो, लपलपाउँदै गरेको जिब्रो थियो त्यो राक्षसीको, भित्र घुसेका राता राता आँखाहरू थिए, मांस रहित शरीर थियो, हाडै हाड जस्तो शरीर थियो, अरू मुखबाट घर घर आएको आवाज आउँदै थियो, त्यस्तो राक्षसी आउँदै गरेको देख्नुभयो ब्राह्मणले। त्यस भयङ्कर राक्षसीलाई देखेर डरले ब्राह्मणको शरीरका सबै अङ्गहरू काम्न लागेछन्, थर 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 थर, ती ब्राह्मण काम्नुभयो, भाग खाइहाल्छ कि यो राक्षसीले, डर छ नि त ब्राह्मणलाई। त त्यस ब्राह्मणले डराउँदै पूजा सामग्री र पूजाको जलले त्यस राक्षसीलाई डराएर यसरी तर्सेर भाग्ने क्रममा स्वतै हातबाट चिप्लेछ त्यो पूजाको सामग्रीको थाली, राक्षसीलाई त्यो पूजाको सामग्रीले लाग्यो। अब के भयो त, ब्राह्मणले तुलसी सहित जलले भगवानको नाम स्मरण गर्दै त्यो तुलसी सहितको जो जल थियो, तुलसीको पत्र लगाउनु भएको थियो ब्राह्मणले भगवान् श्रीहरि विष्णुको पूजा गर्नका लागि, त्यहाँ जल थियो, अब ओम नमो भगवते वासुदेवाय जतिखेर यो मन्त्र जप्नुहुन्थ्यो, अब यी ब्राह्मणले त्यो जपद्वारा सिद्ध भएको त्यो जल आफ्नो हातमा थियो थालीसँगै, अब त्यो थाली स्वाट्टै उतिँदाखेरि त ती राक्षसीलाई त्यो जलले लागेछ प्यारभक्त भागवत, त्यो जल शरीरमा लाग्यो। अब के भयो, कस्तो राम्रो कुरा आयो, अब यहाँ राक्षसीका जन्म जन्मान्तरका सबै पापहरू नष्ट भए अरे त्यो जल पर्ने बित्तिकै, कति राम्रो कुरा। त्यसपछि त्यस राक्षसीले पूर्व जन्मको कर्मको फलस्वरूप त्यो राक्षस योनिलाई स्मरण गर्दै ब्राह्मणलाई दण्डवत प्रणाम गरेर भन्न थाली,
उसका संपूर्ण पापहरू नाश भए। व्यक्तिमा धेरै पाप भयो भने उसले कुकर्म गर्छ अरे। हामीले यसरी पनि बुझ्नु पर्दछ यो कथाबाट के सन्देश पाउँदैछौँ त भन्दा, यी जो ब्राह्मण थिए, ब्राह्मण त धर्मात्मा थिए, तर यो राक्षसी एकदम पापी भएका कारणले गर्दा पाप कर्म गर्दै थिइन्। ब्राह्मणले ओम नमो भगवते वासुदेवाय त्यो मन्त्र जपेका कारणले गर्दा त्यो कटौरामा जल थियो, त्यो जल सिद्ध भएको थियो, त्यो मन्त्रको कारणले गर्दाखेरि तुलसीको पत्र पनि मञ्जरी पनि त्यहाँ थियो, त्यो लाग्ने बित्तिकै उसका सम्पूर्ण पापहरू नाश भयो। त्यो राक्षसीका शरीर त राक्षसीकै छ तर पनि पाप नाश हुने बित्तिकै उसमा शुद्ध बुद्धि आयो भक्तवत्सल भगवानको। तब त्यो राक्षसीले प्रणाम गरिछ र भन्न थाली, त्यो कलहा भनेर यहाँ भनिएको छ, उसले भनि अरे हे विप्र, पूर्व जन्मको कर्महरूको फलस्वरूप मैले यो अवस्थालाई प्राप्त गरेको थिएँ हे ब्राह्मण देवता, अब म उत्तम गतिलाई प्राप्त कसरी गरौँ? लौ न, हजुरको पूजाको सामग्रीले मलाई लाग्ने बित्तिकै त हजुरलाई खाउँ खाउँ लागेको थियो, अब त हजुरलाई दण्डवत प्रणाम गरौँ, केही कुरा जानौँ भन्ने पो मलाई त यो लाग्दैछ प्रभु। हे ब्राह्मण देवता, ब्राह्मण भनेका त गुरु, गुरु भनेका त भगवान स्वरूप हुन्छन्, जसले भगवानलाई प्राप्त गराइदिन सक्छन्, भनिदिनुहोस् न भनेर बिन्ती गरिन्। त्यसलाई यसरी प्रणाम गरेर आफ्नो कर्मलाई बताउँदै गरेको देखिसकेपछि ती ब्राह्मण देवता अति विस्मित हुनुभयो, अरे ओहो, मलाई त यसले मार्छ होला भनेको त मेरो शरणमा पो पर्दैछ। ब्राह्मण देवता अत्यन्त चकित हुनुभयो र भन्न लाग्नुभयो, केन कर्म विपाकेन त्वं दशामि दृशिं गता, कुतस त्यागा च किम शिला तत्सर्वम कथय स्वामी। धर्मदत्त ब्राह्मणले सोध्नु भएछ, हे राक्षसी, तिम्रो यो अवस्था कुन कर्मको फलस्वरूप भयो? तिमीले कसरी राक्षसी यो स्वरूपलाई धारण गर्यौ? पूर्व जन्ममा तिमी कहाँ कि निवासी थियौ, कहाँ बस्ने वाली थियौ, तिम्रो चरित्र कस्तो थियो, यो सबै मलाई भन भनेर ब्राह्मणले सोध्नुभयो। ती राक्षसीले भन्न लागि, हे ब्राह्मण देवता, सौराष्ट्र नगरमा एउटा भिक्षुक नामको ब्राह्मण रहन्थे, निष्ठुर स्वभाव भएकी कलाह नामकी म त्यसकी पत्नी थिएँ, ती ब्राह्मणकी पत्नी म थिएँ। मैले वाणीले पनि कहिले पतिको कल्याण गरिनँ, बोल्दाखेरि पनि जहिले झर्केर बोले, मेरा पतिलाई मैले धेरै हेपेँ त्यो समयमा, न त राम्रो भोजन मिठाई आदि नै मैले मेरा पतिलाई दिन्थेँ, राम्रो खानेकुरा आयो भने पहिले आफै खाइहाल्थेँ, सदैव उनलाई ठग्ने काम गर्थेँ मैले, र के गरेको देवी भनेर सोध्ने बित्तिकै मैले झर्केर विभिन्न तथानाम गाली गर्थेँ, नित्य झगडा गर्नका लागि मलाई मन पर्थ्यो, खालि मेरा पतिसँग मैले झगडा गर्थेँ। मलाई यसरी व्याकुल गर्ने वाली देखेर मेरा पतिदेवले अर्को विवाहको इच्छा गर्नुभयो, जहिले तहिले घरमा किचलो, जहिले तहिले घरमा झगडा, कहिले पनि शान्ति भएन। ब्राह्मणले सोच्नुभयो, मेरा पतिले सोच्नुभयो, बरु मैले अर्को विवाह गरेपछि सुख शान्ति पाउँछु कि भनेर यस्तो इच्छा गरे मेरा पतिले। तब मैले पहिले नै विष खाएर आफ्नो अन्त गरिदिएँ, मैले सौता ल्याएको देख्नुभन्दा त बरु अगाडि नै मर्छु भनेर मैले विष खाएँ र मैले आफ्नो शरीरलाई त्यागिदिएँ। हे ब्राह्मण देवता, मरेपछि यमदूतले मलाई बाँधेर बारम्बार पिट्दै यमराजको सामुमा लगे। त्यस पछाडि यी राक्षसीले भन्दैछिन्, होइन, यमराजले मलाई देखेर चित्रगुप्तसँग सोधे, त्यो समयमा यमराजले सोधे, हे चित्रगुप्त, यसले कुन कर्म गरेकी छ, हेरेर भन, यसलाई कहाँ पठाउनु पर्ने हो त्यो हेरेर भन भनेर यमराजले चित्रगुप्तसँग प्रश्न गर्नुभयो। यसले राम्रो अथवा नराम्रो जस्तो कर्म गरेकी छ त्यस्तै अनुरूप भोग यसले भोग्नु पर्दछ भनेर यमराजले चित्रगुप्तलाई आदेश दिए। त्यस पछाडि चित्रगुप्तले धिक्कार्दै भने, यसले कुनै पनि शुभ कर्म गरेकी छैन महाराज, यसले त आफ्ना पतिदेवलाई राम्रो भोजन, खाने पकाउने चिजहरू राम्रा राम्रा थिए, कुनै पनि अभाव थिएन पकाउने कुराको, खानेकुराको कुनै अभाव थिएन ब्राह्मणसँग,
तर यिनले आफ्ना पतिलाई नदिकन आफै मात्रै पकाएर भोजन गर्थी यो पापी नै छ है महाराज। चित्रगुप्तले यसरी यमराजलाई भने। यस कारणले यो आफ्नै विष्ठा खाने बलगुनी होस्। पतिलाई देखेर शत्रुता राख्ने वाली नित्य झगडा गर्ने वाली थी, त्यसैले मल खाने सुगुरको जन्म यसले पाओस्। अरू एक्लै पकाएको भाँडामा भोजन गर्दछ, त्यसैले यो आफ्ना बच्चालाई खाने भएकी बिराली होस्। यसले आफ्नो पतिसँग क्रोध गरेर आत्मघात गरेकी छे, आफैले आत्महत्या गरेकी छ। ल हेर्नुहोस् है, आत्महत्या गर्नेले कहिले पनि सद्गति प्राप्त गर्न सक्दैन। अरे यहाँबाट हामीले यो शिक्षा पनि पाउँछौँ। चित्रगुप्तले भन्नुभयो त्यो समयमा, महाराज यसले त आत्मघात गरेकी छ नि, आत्महत्या गरेकी छ, त्यसै पापले गर्दा यो घृणित प्रेत योनिमा निवास गरोस्। आत्महत्या गर्ने व्यक्ति प्रेत बन्दछ अरे, उसले सद्गति पाउँदैन। चित्रगुप्तले यसरी भन्नुभयो। आफ्ना दूतहरूलाई, आफ्ना दूतहरूद्वारा यसलाई मरुभूमिमा पठाइदिनुहोस् भनेर चित्रगुप्तले आदेश दिनुभयो। त्यहाँ यो धेरै दिनसम्म प्रेत योनिमा रहेर फेरि पापमय तिनै योनिहरूको भोग गरोस् भनेर चित्रगुप्तले आदेश दिनुभयो। त्यही मरुभूमिमा त्यस पछाडि यमराजले मलाई त्यहाँ पठाइदिए। म 500 वर्षदेखि आफ्ना कर्मले गर्दा भोग प्यासले नित्य दुखित भएर प्रेत योनिमा रहेँ। 500 वर्ष, अरे ल हेर्नुहोस् है, भनेको 500 वर्षसम्म प्रेत भएँ भनेर यो राक्षसीले भन्दैछ। कति पीडा हुने रहेछ, हामीले एक दिन खान पाइएन भने कस्तो हुन्छ होला, 500 वर्षसम्म खान पाइन। यस्तो हुन्छ अरे प्यारो भक्त भागवतहरू, कि हाम्रो सास चाहिँ अडिन्छ। प्रेत योनिमा गइसकेपछि अब वायु रूपमा भड्केको छ, यता र उता दुःख पाएको छ, होइन, केही खान पाउँदैन, अनि अर्कोको जिउमा गयो, छ्यास लाग्यो, अनि पेट दुखाइदियो, कसैले अक्षता फालिदिन्छन्, कसैले पानी मन्साइदिन्छन् त्यही खायो, कसैको टाउकोमा गयो छ्यास लाग्यो, कसैले अक्षता फालिदिन्छन्, कसैले धुप चाहिँ धुवाइदिन्छन् त्यही बास्नालाई लियो हो। यस्तो तरिकाले प्रेत भनेर भड्किनु पर्दछ अरे प्यारो भक्त भागवत। त्यसैले आत्महत्या नगर्नु यसरी बताइएको छ। यो राक्षसीले यसरी भन्दैछन् ब्राह्मणलाई, प्यासले पीडित भएर एउटा वैश्यको शरीरमा मैले प्रवेश गरेँ। प्रेतले नि कहिलेकाहीँ हजुरहरूले देख्नु भएको छ होला, कसैको शरीरमा प्रवेश गर्ने अनि उसको शरीरलाई कमाइदिने, बकाइदिने, त्यस्तो विभिन्न प्रकारका हरकतहरू गर्छन् प्रेतले। तर यो राक्षसीले भन्दैछ, त्यो समयमा मैले प्रेत भएको बेलामा मैले एउटा वैश्यको शरीरमा प्रवेश गरेँ। म कृष्णा र बेणी नदीको सङ्गम यो दक्षिण देशमा आइपुगेको छु अहिले उसको शरीरमा प्रवेश गरेर। जब तटमा म पुगेँ तब त्यसको शरीरबाट शिव र विष्णुका दूतले बलात् मलाई बाहिर निकालिदिए। उनी धर्मात्मा थिए, धर्मात्मा व्यक्तिको शरीरमा त प्रेतहरू रहन सक्दैनन् नि। यो राक्षसीले भन्दैछ, त्यो वैश्य एकदम धर्मात्मा थिए, त्यसै कारणले गर्दा भगवान् श्री हरि विष्णु र शिवका दूतहरूले मलाई उसको शरीरबाट बाहिर निकालिदिए। हे द्विजोत्तम, फेरि म भोकै प्यासै जाँदै गरेको हजुरलाई मैले देखेँ यो समयमा। म माथि हजुरको हातबाट तुलसी जलको छिटा पर्यो प्रभु, त्यसैले मेरा सबै पापहरू अहिले नष्ट भएका छन्। हे विप्रश्रेष्ठ, हजुर म माथि कृपा गर्नुहोस्, अब यस्तो यस्तो प्रकारले म यहाँ आइपुगेकी हुँ भनेर त्यो राक्षसीले भने। अगाडि भोग्नुपर्ने तीन योनिहरूबाट र यस प्रेत योनिबाट मेरो मुक्ति कसरी हुनसक्छ? अझै मैले भोग्नुपर्ने अरू योनिहरू छन्। पहिले मलाई प्रेत बन भनेर मरुभूमिमा पठाइएको थियो, अझै ती योनिहरूबाट मेरो मुक्ति कसरी हुन्छ हे ब्राह्मण देवता? ब्राह्मणले कलहको यस्तो कुरा सुनेर, राक्षसीको यस्तो कुरा सुनेर, उसको कर्मको परिपाक फलले चकित दुखी भएर त्यसको ग्लानीलाई देखेर ब्राह्मणको चित्त पग्लिएछ प्यारो भक्त भागवत। त्यस पछाडि ब्राह्मणले केही समय ध्यानमा चुपचाप रहेर दुखित भावले भन्न थाले, विलयम यान्ति पापानि तीर्थदान व्रतादिभिः प्रेत देहे स्थितायास्ते तेसो नैवाधिकारिता। धर्मदत्ताले भने, तीर्थ व्रत र दान आदि गर्नाले सबै पापहरू नष्ट हुन्छन् हे राक्षसी, परन्तु प्रेत योनिमा
रहनेहरुको लागि यसको अधिकार पनि छैन। अब के गर्छु, तीर्थ जानाले, कार्तिक महिनामा दान गर्नाले अथवा अन्य अन्य समयमा पनि शुभ दिनहरुमा व्रत बस्नाले दान गर्नाले यी सम्पूर्ण पापहरु नष्ट हुन्थे, तर प्रेत बनिसकेपछि यो अधिकार उसलाई हुँदैन। तर तेरो दुसह ग्लानीलाई देखेर मेरो मन अत्यन्त खिन्न भएको छ। हे राक्षसी, म यस दुःखबाट तेरो उद्धार नगरी मलाई सन्तोष हुने छैन। अब तेरो उद्धार त मैले जसरी पनि गर्छु, किनभने म ब्राह्मण हुँ। ब्राह्मण भइसकेपछि अरूको उद्धार गर्न पर्दछ। यी तीन योनिहरूलाई जन्माउनेवाला तेरो पाप धेरै ठुलो छ। अरू यो अत्यन्त निन्दित प्रेत योनि थोरै पुण्यले नष्ट हुन पनि सक्दैन। फेरि थोरै पुण्यले यो प्रेत योनि पनि नष्ट हुँदैन। अरू तैँले लिनुपर्ने विभिन्न योनिहरू छन्, तिनीहरू त्यो पापलाई पनि नाश गर्नका लागि निकै धेरै पुण्य चाहिन्छ। हामी त ब्राह्मण देवताले यही त भन्नुभयो नि, थोरै पुण्यले तेरो यो चाहिँ राक्षसीपन नाश नै हुँदैन, प्रेत योनि नाश नै हुँदैन। त्यसै कारणले म वरदान दिन्छु, आजन्म मैले जो कार्तिक व्रत गरेको छु, ल हेर्नुहोस् है प्यारा भक्त भागवत, ओहो कार्तिक व्रतको कार्तिक महात्म्य श्रवणको कति ठुलो महत्व रहेछ त। ब्राह्मण देवताले भन्नुभयो हातमा जल लिएर, आजीवन आजसम्म मैले जति पनि कार्तिक व्रत गरेको छु त्यसको आधा पुण्यले तेरो शुभ गति होस् भनेर आफूले त्यो सङ्कल्प गरेर त्यो जल उसको शरीरमा छड्किदिनु भएछ, छर्किदिनुभयो। त्यसै समयमा त्यो प्रेत योनिबाट मुक्त भएर प्रज्वलित अग्नि शिखाको समान दिव्य रूप धारण गरेर लक्ष्मीको समान सुन्दर भई भक्तवत्सल भगवानको जय। त त्यो राक्षसी सुन्दर स्वरूपमा परिणत भई त नारदजीले यो कथा पृथ्वी महाराजजीलाई सुनाउँदै हुनुहुन्छ। भगवान् श्रीकृष्णले यो कथा सत्यभामा आफ्नै पत्नी सत्यभामालाई श्रवण गराउँदै हुनुहुन्छ। नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले यो कथा श्रवण गराउँदै हुनुहुन्छ। त्यही कथा जस्ताको तस्तै कार्तिक महात्म्यमा राखिएको छ, त्यही कथा हजुरहरूलाई हामीले श्रवण गराउँदैछौँ। यस्तो प्रकारले ब्राह्मणलाई भन्दै थिए, हजुरले मेरा लागि नौका बनिदिनु हो। त त्यसै समयमा भगवान् श्रीहरि विष्णुका दूतहरूले शहीद भएको आकाश मण्डलबाट आफूतिर आउँदै गरेको एउटा दिव्यमान विमानलाई त्यो राक्षसीले दिव्य स्वरूप धारण गरेकीले देख्ती भई भक्तवत्सल भगवानको जय। हेर्नुहोस् त कति राम्रो दिव्य कथा रहेको छ, जुन श्रवण मात्रले तपाईँ हाम्रो पाप पनि नष्ट हुन्छ, पुण्यमा वृद्धि हुन्छ, होइन? फेरि त्यसलाई त्यस विमानको द्वारमा बसेका पुण्यशील र सुशील नामका भगवानका गणहरूले अवसरहरूद्वारा सेवित त्यस विमानमा अगाडि बसाए। त्यो राक्षसीलाई अब त उसले दिव्य स्वरूप धारण गरिसकेकी छ। आकाशबाट आएको त्यस विमानलाई धर्मदत्तले पनि आश्चर्यले हेरे। ती विष्णु रूपधारी पार्षदहरूलाई देखेर भूमिमा दण्डवत प्रणाम गरे ती ब्राह्मणले। त्यसपछि पुण्यशील र सुशीलले त्यस भक्त ब्राह्मणलाई उठाएर त्यसको अभिनन्दन गर्दै धर्म संयुक्त वाक्य भन्न लागे। हे द्विज श्रेष्ठ, तपाईँ धन्य हुनुहुन्छ, तपाईँ धन्य हुनुहुन्छ, किनकि तपाईँ विष्णु भक्तिमा रत हुनुभएका, भगवान् शिवजीको भक्तिमा रत हुनुभएका धर्मज्ञ हुनुहुन्छ। सधैँ विष्णु भगवानको, भगवान् शिवजीको भक्त भनेर व्रतमा तत्पर रहेर दिन दुखीहरूलाई दया गरिरहनेछौ तिमीले, र तिमीले यसरी गरेका छौ, तिम्रो कल्याण होस्। जुन तिमीले बाल्यकालदेखि पवित्र अरू शुभ कार्तिक व्रत गरेका थियौ त्यसको आधा फल दिनाले नै यो कलहको पूर्व जन्मको सञ्चित सबै पाप नष्ट भयो। तिमीले त आजीवन कार्तिक मासको व्रत गरेका छौ, व्रतकथा महात्म्य श्रवण गरेका छौ, अरू पनि उसका सयकडौँ जन्महरूका आदि त पापहरू नष्ट भए। यो पापिनीका केवल स्नान मात्रले यसका पूर्व जन्मका सबै पापहरू नष्ट भए। कार्तिक महिनामा तुलसीको मण्डली राखेको त्यो जल शरीरमा पर्ने बित्तिकै उसका सम्पूर्ण पापहरू नष्ट भए। कति ठुलो महत्व कार्तिक महिनाको! तिमीले हरि जागरण आदि गरेको पुण्यको प्रभावले यो विमान आएको हो। हे साधु, हे ब्राह्मण, हामीहरू यसलाई अनेक प्रकारका भोगहरूले युक्त वैकुण्ठ लैजाँदैछौँ। आज तपाईँले दिएको दीप दानको पुण्यले यो अतिशय तेजस्विनी भई तपाईँले दीप बाल्नु भएको थियो। हेर त, अहिले यो पुण्यको प्रभावले गर्दा यिनको रूप धप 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 बल्दो छ। हाम्रो पनि त्यति तेज छैन, तर
यो पापिनीको तेज यस्तो भयो अहिले। तुलसी आदि पूजन तथा कार्तिक व्रतको प्रभावले हे दयाका सागर, हे विष्णु भगवानका निकटमा रहने तिमी पनि यो जन्मको अन्तमा पत्नीहरूका साथमा वैकुण्ठ जाने छौ। भगवानका पार्षदहरूले ती ब्राह्मणलाई यसरी भन्नुभयो, जसलाई वैकुण्ठ भवन मिल्दछ, विष्णु भगवानको सान्निध्य मिल्दछ, सारूप्य भगवानको समान रूप मिल्दछ, तिनै व्यक्तिहरू धन्य र कृतकृत्य छन्, तिनको जन्म फलीभूत मानिन्छ। भगवानका पार्षदहरूले यसरी भने, जुन प्राणीहरूले तिम्रो जस्तै विष्णु भगवानको भगवान शिवजीको आराधना भक्तिपूर्वक गरेका छन् तिनीहरूलाई सबै थोक प्राप्त हुन्छ, उनीहरूलाई अप्राप्य केही पनि हुँदैन। किनभने विधिवत आराधित विष्णु भगवानले प्राणीहरूलाई के दिनुहुन्न र सबै थोक दिनुहुन्छ, सबै चिज दिनुहुन्छ। जसले प्राचीन कालमा उत्तानपादको छोरालाई ध्रुवस्थानमा पुर्याउनु भयो, भगवानका पार्षदहरूले भने तिमीले उनै विष्णु भगवानको सेवा गरेका छौ, त्यसैले तिमी दुवै पत्नीहरूका साथमा सहस्र वर्ष पर्यन्त विष्णु भगवानको समीपमा निवास गर्नेछौ। हे ब्राह्मण देवता, तिम्रो पुण्य क्षीण हुँदैन। जब तिमी पृथ्वीमा आएर सूर्यवंशको प्रसिद्ध राजा हुनेछौ, त्यो समयमा पनि तिम्रो प्रसिद्धि बढ्नेछ। भन्नुको मतलब, हामीले गरेको पुण्य भइन्जेल हामीले के प्राप्त गर्दछौँ अरे, स्वर्ग पनि प्राप्त गर्न सक्छौँ। अझै धेरै पुण्य प्राप्त गरेका छौँ भने भगवान्को सान्निध्य त हामीलाई मिल्दछ, अनि हामीले त्यो फल भोग्दै गएपछि नि, सुख भोग्दै जाँदाखेरि चाहिँ हामी सुखी भयौँ भने हामी आनन्दित ठान्छौँ नि प्यारभक्त भागवत। तर त्यो होइन अरे, सुख हुँदै गर्दाखेरि त हाम्रो त पुण्य त काटिँदै पो जान्छ अरे। बरु भगवान्को नाम जप्न परोस्, खाना लाउनको दुःख नहोस्, बरु दुःख चाहिँ गर्न परोस्। भगवान्का भक्तहरूले यो चाहन्छन् अरे, र अतिशय कष्ट उनीहरूले सहन्छन् अरे। व्रत पनि उनीहरूले गर्न खोज्छन्, कथा पनि उनीहरूले सुन्न खोज्छन्, बरु आफ्नो शरीरलाई कष्ट होस् तर भगवान्को भजन छोड्दिन, त्यो चाहन्छन् अरे भगवान्का भक्तहरूले। दुःखबाट दुःख हुँदै भगवान्को नाम जप्दै उनीहरूको पुण्य बढ्दै गरेको हुन्छ। सुख हुँदै गर्दाखेरिको समयमा सुख पनि भयो, भगवान्को नाम पनि जपिएन, सुख भइरहेको छ, भगवान्को नाम पनि जपियो भने पुण्य क्षीण पनि हुँदैन, हाम्रो स्थिर भइरहन्छ, बिचमा समानान्तर रहन्छ। तर जब हामीले भजन छोडिदिन्छौँ, सुख भोग ऐस आराममा रम्न थाल्दछौँ, हाम्रो पुण्य काटिँदै जान्छ अरे, र अन्तिममा हामीले दुःख पाउँछौँ। भक्तवत्सल भगवानको जय। यहाँ यही कुरो दर्शाउन खोजिँदैछ, जब तिम्रो पुण्य क्षीण भएर जानेछ पछि, हुन त तिम्रो पुण्य त्यति छिटै क्षीण त हुँदैन, तर पनि विस्तार विस्तार त क्षीण हुन्छ, भले अरूको जस्तो छिटो क्षीण नहोला, तर पनि विस्तार विस्तार क्षीण हुँदै गइसकेपछि अन्तिममा सूर्य वंशको प्रसिद्ध राजा तिमी हुनेछौ। नाम्ना दशरथस्तत्र भार्याद्वययुतः पुनः, को राजा हुनेछौ त? यहाँ भनिदिनु भयो, अरू दुवै स्त्रीहरूका साथमा दशरथ नामको प्रसिद्ध राजा हुनेछौ। भक्तवत्सल भगवानको जय। दशरथ राजा पूर्व जन्ममा को हुनुहुँदो रहेछ? हजुरहरूले सुन्नुभयो प्यारभक्त भागवत, कति राम्रो कथा। र यो स्त्री तिम्रो आधा पुण्यको भागीदार भएकी हुनाले तिम्रो तृतीय पत्नी यो स्त्री हुनेछ। यो अहिले जो राक्षसी तिमीले उद्धार गर्यौ नि, यही तृतीय पत्नी हुनेछ भनेर यसरी आशीर्वाद दिनु। त्यति बेला भूमण्डलमा भगवान विष्णुले पनि आफूलाई तिम्रो पुत्र बनाएर तिम्रो नजिक रहेर देवताहरूको कार्य गर्नुहुनेछ। भक्तवत्सल भगवानको जय। कति राम्रो कुरा, विष्णु भगवानलाई प्रसन्न गर्नेवाला तिम्रो कार्तिक व्रत भन्दा यज्ञ दान तीर्थ आदि कुरै पनि श्रेष्ठ छैन। हे ब्राह्मण देवता, तपाईँले यो कार्तिक व्रत गर्नुभएको छ, कार्तिक महात्म्य श्रवण गर्नुभएको छ, योभन्दा ठुलो पुण्य प्राप्त हुने अरू कुन तीर्थ व्रत हुन सक्छ? हे द्विजवर, तिमी धन्य छौ, किनकि तिमीले जगद्गुरु भगवान विष्णु भगवान शिवजीलाई प्रसन्न गर्ने कार्तिक मासको व्रत गरेका छौ, जसको आधा पुण्यको फल भागिनी यस कलहलाई हामीहरू विष्णुलोक लिएर जान्छौँ, हामीहरू विष्णुलोक लिएर जान्छौँ। यधर्म भागा त फला मुरारे, नारदजीले अगाडि गएर भन्नुहुन्छ, इत्थं तद्वचनं श्रुत्वा धर्मदत्त सविस्मय प्रणम्य दण्डवत भूमौ वाक्यमेत दुवाचः। ती भगवान्का पार्षदहरूको यस्तो वाणीलाई सुनेर नि धर्मदत्त अत्यन्त विस्मित हुनुभएछ, साष्टाङ्ग प्रणाम गरेर भन्न थाल्नु भएछ। त्यो समयमा
भक्तहरुको दुःखलाई हरण गर्ने वाला भगवान विष्णुको यज्ञ दान व्रत तीर्थ तपस्या आदिले विधिवत आराधना सबै गर्दछन्। सबैले गर्ने प्रयत्न गर्दछन् भने उनीहरुको उद्धार हुन्छ। विष्णु भगवानलाई प्रसन्न गर्ने उहाँको सामिप्य प्राप्त गराउने वाला कुन चाहिँ यस्तो व्रत छ जुन गर्नाले सबै फल मिल्दछ त त्यो व्रत रहेको रहेछ कार्तिक मासको व्रत। इनले पनि यो ज्ञान प्राप्त गरे प्यारा तथागतहरू। उनले गर्न त शास्त्रमा बताएको कुरो हो, शास्त्र पढेका थिए यी ब्राह्मणले त सबै कुरो जानेका थिए। त्यसै कारणले गर्दा कार्तिक व्रत गरेका थिए। त गणहरूले त्यो समयमा जाँदै गर्दाखेरिको समयमा जान लागिरहेका थिए, जाँदै गर्दाखेरिको समयमा पनि भनेछन्, हे द्विजवर, तिमीले यो राम्रो प्रश्न गरेका छौ। अब हामी त जान आँटिहालेका थियौँ, भगवान्का पार्षदहरूले भनेछन् त्यो समयमा, हामी अब जान्छौँ भनेर विदा मागिसकेका थिए र उनीहरू गइसकेका थिए अथवा जान आँटिसकेका थिए। त्यही समयमा यी ब्राह्मणले प्रश्न गरेका थिए, यस्तो व्रत जुन छ सबै व्रतको फल मिल्दछ, त्यो व्रत कुन छ सम्पूर्ण फल प्राप्ति हुनेवाला, प्रश्न गरेका छन्। अब यी पार्षदहरूले कस्तो उत्तर दिन्छन् अर्को भागमा आउनेछ। भक्तवत्सल भगवानको जय।